बैलगाडाको सिद्धान्त प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडा चढेर वाशिंटन पुग्न सकिँदैन, त्यसैगरी आन्दोलन गरेर गणतन्त्र ल्याउन सकिँदैन भन्ने मान्छे अरू कोही होइनन्, केपी बा हो, केपी। मैले पनि बा नै भने मख पर्लान् कि नभए ममाथि पनि आक्रोश पोख्ला। उहाँ ध्वंसकारी मान्छे, विध्वंसकारी मानिस हो। उहाँ विध्वंस मात्रै मन पराउनुहुन्छ। उहाँलाई रचनात्मकतासित कुनै मतलब छैन, उहाँलाई बनाउनेसँग मतलब छैन, उहाँलाई बिगार्ने र भत्काउने कुरासँग मात्रै मतलब छ। किनभने उहाँले कहिले बनाउनु पनि भएको छैन। नबनाउने मान्छेले बिगार्न भएको सोच्छ कि? पार्टी बनाउनु भएको छ उहाँले, पार्टी बनाउनु भएको छ उहाँले। झापाकालमा झापाको पार्टीको मा समस्या खडा गर्नुभयो। कोके कालमा उहाँ जेलमा आउनुभयो अनि जेलमा समस्या खडा गर्नुभयो अनि 44 सालमा जेलबाट छुटेर आउनुभयो। आएदेखि नै हैरानी पार्न थाल्नुभयो अनि त्यसपछि फेरि मदन भण्डारीको निधन भइसकेपछि त गुट नै चलाउन थाल्नुभयो अनि पार्टीभित्र समस्या खडा भयो। त्यही बेलामा वामदेव कमरेडसँग वार्ता किन गर्नै हुँदैन भन्दै त्यहाँ आक्रोश पोख्नुभयो। फेरि दुईटै तत्कालीन विभाजित भएको माले अनि एमालेलाई मिलाउने फेरि प्रयत्न हुँदाखेरि ल्याउनै हुँदैन भनेर विरोध गर्नुभयो। यस्तो मानिस हो केपी ओली। आउनुहोस्, यो पार्टीमा आउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको मूलधार यो हो, जसको नेतृत्व कमल प्रचण्ड र मैले गरिरहेको छु, त्यही पार्टीमा आउनुहोस्। तपाईहरुको रक्षा हामी गर्नेछौँ, तपाईलाई उचित सम्मान हामी दिनेछौँ। आउनुहोस्, यो पार्टीमा आउनुहोस्। तपाईको उचित मूल्याङ्कन हामी गर्नेछौँ। अहिलेसम्म जे भयो त्यसलाई हामी बिर्सिनेछौँ। तपाईको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्दै अगाडि बढ्नेछौँ। त्यसैले अहिले पनि समय छ, उताको भ्रमबाट मुक्त हुनुहोस्। आउनुहोस् अनि बीचमा रहनुभएका भ्रममा पर्नुभएकाहरू कोही भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेकपा कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। अन्त छ भने त्यो पहिले नै थाहा भइसकेको हो, त्यो अस्ताएको सूर्य मात्रै छ। त्यो नेकपा एमाले नामको पार्टीले अस्ताएको सूर्य पाउँदैछ। त्यही पार्टीमा सम्भवतः केपी ओली विलिन हुने होला। त्यही अस्ताएको सूर्य लिएर जाला, तर उदाउँदो सूर्य कहाँ छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ। त्यसैले चिन्हको बारेमा पनि भ्रम नराख्नुहोस्, पार्टी मूलधारको बारेमा पनि चिन्हको भ्रम नराख्नुहोस्। कसले जित्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने भ्रम नराख्नुहोस्। चुनावको सवाल त चुनाव कुनै हालतमा केपी ओलीको गर्ने चाहना नै छैन। यो भ्रम नराख्नुहोस् कि वैशाखमा चुनाव हुनेछ। यो देशलाई ठुलो सङ्कटमा पुर्याउने केपीको योजना छ। अनि तपाईँ सुन्नुहुन्छ बेला बखतमा सङ्कटकाल लागू गरिन्छ, सबैलाई थुनामा राखिन्छ। कोही डराउनेवाला छैन केपी ओलीसँग। कस्ता तानाशाहसँग डराइएन। यो सङ्घर्षको मोर्चामा अगाडि बढियो। तपाईँलाई यो पनि थाहा होस्, गणतन्त्रको निम्ति आवाज बुलन्द गर्ने पार्टी, त्यतिखेर वैधानिक पार्टीहरूमध्ये खुला पार्टीमध्ये तत्कालीन नेकपा एमाले थियो अनि भूमिगत रूपमा त्यो बेलामा युद्ध गरिरहेको पार्टी नेकपा माओवादी थियो र केपी ओली त्यसको विरुद्धमा थिए। त्यसो हुनाले अरू पार्टीहरू पनि त्यो बेलासम्म आइसकेका थिएनन्, अरू सारा पार्टीहरूको बेग्लै कुरा हो। त्यसो हुनाले त्यसको अगुवाई पनि हामीले गरेका छौँ। सङ्घर्षको प्रत्येक मोर्चामा हामी खालिँदै आएका छौँ। यो सङ्घर्षबाट हामी डराउँदैनौँ। केपीका दास होइनौँ हामी, केपीका हनुमान होइनौँ। केपीको अनुहार हेरेर आन्दोलनमा आएका होइनौँ। केपीको अनुहार हेरेर अनि केपीको पछि लागेर होइन। एउटा बडो कस्तो भन्न सकिन्छ, खेलाडी पनि हो, चतुर त नभनौँ, के भन्छन् शब्द, त्यो त्यस्तो खेलाडी। उहाँ खेलाएर मान्छेलाई तल लगाउन सक्छु भन्ने ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै लाग्छ।
उहाँको त्यो कथित पार्टीलाई परित्याग गर्नेहरूको संख्या बढ्दो छ, अस्वीकार गर्नेहरू त्यत्तिकै ठूलो संख्यामा छन्। त्यो पार्टी होइन, पार्टी पौवा पनि होइन, त्यो सडक पनि होइन, सडकको धुलोमा परिणत हुन गइरहेको छ। उहाँका प्रत्येक कदमले, उहाँका प्रत्येक अभिव्यक्तिहरू तपाईँ सुन्नुहोस्। ती अभिव्यक्तिहरू सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। ती प्रत्येक अभिव्यक्तिको तपाईँ विश्लेषण गर्नुहोस्। उहाँका प्रत्येक विचारहरूलाई तपाईँ राम्ररी निहालेर हेर्नुहोस्। ती सबै कुराहरूबाट तपाईँलाई अचम्म लाग्ला। एउटा कम्युनिस्ट पार्टीको नेताले के त्यस्तै गर्न भन्न सुहाउँछ? उहाँमा कम्युनिस्ट आन्दोलन प्रतिको कुनै प्रतिबद्धता छ, न मार्क्सवाद प्रतिको कुनै निष्ठा छ, उहाँ लेनिनवादी संगठनात्मक सिद्धान्त प्रतिको प्रतिबद्धता छ, र उहाँमा कम्युनिस्ट आचरण पनि छैन, कम्युनिस्ट संस्कार पनि छैन, र कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने कुनै उहाँमा सोच पनि छैन। त्यस कारणले उहाँ साँच्चै वामदेव कमरेडको शब्दलाई उधारो लिने हो भने उहाँ कम्युनिस्ट कुनै पनि हालतमा होइन, उहाँमा कम्युनिस्टको कुनै विशेषता पनि छैन, उहाँ कम्युनिस्ट होइन भन्ने कुरामा कसैले पनि दुविधा नराख्नु होला भनेर उहाँले पार्टीको स्थायी कमिटीको बैठकमा बोल्नुभयो। आज वामदेव के भन्नुहुन्छ त्यो म सुन्न चाहन्छु। त्यतिखेर बोल्नुभएको वामदेव कणको कुरा रेकर्डमा छ है, रेकर्डमा वामदेव कणलाई मैले बताएको छैन, उहाँलाई बताउनु जरुरी छ। त्यो रेकर्ड गरिएको छ, मैले रेकर्ड गरेको छु उहाँले बोल्दै गरेको कुरा, र त्यो रेकर्ड गरिएको कुरा नयाँ पत्रिकामा छापिएको अंश तपाईँ पढ्नु थाहा पाउनुहुन्छ। उहाँले भन्नुभएको थियो केपी ओली कुनै पनि हालतमा कम्युनिस्ट भनेको सँग उहाँको नाता साइनो केही पनि छैन। उहाँ कम्युनिस्ट सिद्धान्तप्रति उहाँमा प्रतिबद्धता छैन, उहाँमा आत्मालोचनाको कुनै बानी छैन, र उहाँ वास्तवमा फोहोरको ढुङ्गुर हो। उहाँले भनेको शब्द हो फोहोरको ढुङ्गुर हो। उहाँले हाम्रो शरीरमा फोहोर गर्दै हुनुहुन्छ, शरीर गनाइरहेको छ, तर पनि हामी बोक्न बाध्य भएका छौँ। यो बोल्ने मान्छे कोण वामदेव गौतम हो, जो अहिले पनि सोच्दै हुनुहुन्छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भने। अहिलेसम्म त त्यो बाङ्गो पुच्छरमा प्रचण्डले तेल लगाएको सुनिहाल्नु भयो। अहिले कमरे वामदेव गौतम त्यो बालुवा पेलेकै हुनुहुन्छ, तेल निस्किन्छ कि भनेर त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन। त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन। कसैलाई दुविधा छ भने त्यो पनि कोसिस गर्नुहोस्, कसैलाई भ्रम छ भने अझै पनि प्रयास गर्नुहोस्। तर केपी ओली सुध्रिने मानिस होइन, उहाँ झुक्ने मानिस होइन, उहाँ विनम्र मान्छे होइन। उहाँ भाँच्न जान्नुहुन्छ तर झुक्न जान्नुहुन्न। फलेको रुखको हाँगो नझुकेको कहाँ छ। त्यो पदमा बसेको मान्छे विनम्र हुनुपर्ने हो, शिष्ट हुनुपर्ने हो, संयमित हुनुपर्ने हो, हृदयको विशालता हुनुपर्ने हो, सबैलाई समेटेर लिएर जानुपर्ने हो, न्याय दिनुपर्ने हो। र उहाँ त्यो पदमा पुगेपछि निरङ्कुश बन्न पुग्नुभयो। उहाँमा निरङ्कुश प्रवृत्ति छ, उहाँमा सर्वसत्तावादी प्रवृत्ति छ। पार्टीभित्र त्यही देखियो, राज्यमा त्यही देखियो, प्रधानमन्त्री भएर त्यही तरिका उहाँले अवलम्बन गर्नुभयो। मन्त्रीहरूका अधिकारहरू खोज्नुभयो, मन्त्रीहरूलाई अपमान गर्नुभयो, र उहाँले सरकार चलाउँदाखेरि मन्त्रीको माध्यमबाट होइन, मन्त्रालयहरू सचिवको डाइरेक्ट माध्यमबाट चलाउन थाल्नुभयो। हाम्रा मन्त्री कमरेडहरूले बरु बोल्नु पर्यो भने बोल्नु होला। तपाईँले थाहा पाउनु भएको होला त्यही बेलामा जब उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनु। उहाँले इन्टेलिजेन्स ब्युरो, इन्टेलिजेन्स त्यो बेलामा गृह मन्त्रालयको आजसम्म मातहतमा हुने गर्दथ्यो। म पनि यो देशको 21 महिनासम्म प्रधानमन्त्री भएँ। दुई पटक प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, तर कसैले पनि सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न चाहेन। क्याबिनेटको सामूहिक निर्णय नै सरकारको निर्णय हुने गर्दछ भन्ने कुरा हामीले सुनेका छौँ। पार्टीभित्र पनि पार्टीको कमिटीको निर्णय नै
पार्टीको निर्णयको रूपमा हुने गर्दछ भन्ने हामीले विधानमा पढेका छौं। तर केपी ओलीलाई न देशको संविधानसँग मतलब छ न पार्टीको विधानसँग मतलब छ। उहाँमा एकाधिकारवादी प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति छ, मै हुँ भन्ने अहंकार छ र आई एम द स्टेट भन्ने मान्यता छ, आई एम द पार्टी भन्ने मान्यता छ र उहाँ आफूलाई एबभ द पार्टी भन्दा माथि ठान्नुहुन्छ। हो हामी पीडित भएको त्यही कारणले हो। लड्यौं उहाँका प्रवृत्तिका विरुद्धमा। र यो स्थिति अहिले यसो हेर्दाखेरि पार्टी एकता 2075 सालको जेठ 3 गते पछि भए जस्तो देखिन्छ। यो स्थिति पूर्व एमालेका साथीहरूलाई थाहा छ होला। यो अवस्था केपी ओलीले 2051 सालदेखि नै अझै भनौँ भने 50 साल भने बीजारोपण गर्नुभयो। किनभने केपी ओली पार्टी सिस्टममा विश्वास गर्नुहुन्न, उहाँ गुटगत क्रियाकलापमा विश्वास गर्नुहुन्छ। उहाँको उभिने आधार, चल्ने आधार भनेको एउटा फाउन्डेसन। मदन भण्डारीको नाम बजाएर मदन भण्डारी फाउन्डेसन उहाँले चलाउनु भएको थियो। समानान्तर पार्टीको रूपमा त्यसका सबै शाखा प्रशाखाहरू राख्नु भएको थियो, सबै अङ्गहरू राख्नु भएको थियो। चाहे त्यो जनसङ्गठनको अङ्ग होस् या सांस्कृतिक साहित्यिक अङ्ग होस् या बौद्धिक अङ्ग होस्, एउटा पार्टी जस्तै समानान्तर रूपमा त्यो फाउन्डेसन चलाइरहनु भएको थियो, त्यसको गतिविधि गरिरहनु भएको थियो। अनि पार्टी चलिरहेको बेलामा तपाईले पार्टीको बैठक चलिरहेको बेलामा सुन्नु भएको थियो होला कि कसरी गौशाला स्थित पशुपति प्लाजामा एउटा बृहत राष्ट्रिय स्तरको भेला भयो र त्यो भेलालाई केपी ओलीले 2 जनालाई पठाएर सम्बोधन गरेको र त्यसपछि अब हामीले अर्कै पार्टी बनाउनु पर्छ भनेको कुरा तपाईले सुन्नु भएको होला। त यो त अहिले बढ्दै झाँगिँदै गएको मात्रै हो। यो त उत्कर्षमा पुगेको हो, एउटा क्लाइमेक्समा पुगेको हो। यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो, यो समस्या क्लाइमेक्समा पुगेको हो, जटिल बन्न पुगेको हो। हामीले समाधान गर्न धेरै खोज्यौं, छलफलबाट समस्याको समाधान गर्न धेरै खोज्यौं। कमिटीको बैठक बसौँ भनेर हामीले कुराहरू धेरैचोटि उठायौं। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ, यही पार्टीले नै राष्ट्रियताको झण्डा बुलन्द गर्दछ, यही पार्टीले नै जनजीविकाको समस्यालाई संवेदनशील भएर उठाउने गर्दछ र यही पार्टीले नै लोकतन्त्रका मूल्य र मान्यतालाई गहिरो गरी आत्मसात गर्दछ। छन् पार्टीलाई बलियो बनाऊ, यो पार्टीलाई नेपाली राजनीतिको एउटा बलियो खम्बाको रूपमा स्थापित गरौँ र यो पार्टीको ले अवलम्बन गरेका विचारको आधारमा समाजलाई डोर्याउने काम गरौँ हामीले पटक भन्यौं। त्यसो नभए सरकार होस् या जुनसुकै निकाय होस्, त्यहाँ गएका पार्टीका कार्यकर्ताले पार्टीको मार्गदर्शनमा चल्नु पर्दछ, पार्टीको नीति अनुसार अगाडि बढ्नु पर्दछ, पार्टीको क्रान्तिकारी शैली अवलम्बन गर्नु पर्दछ, जनतालाई माया गर्नु पर्दछ, जनताको विश्वास जित्नु पर्दछ, जनभावना के छ त्यो बुझ्नु पर्दछ, जनताको आलोचनाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू सुन्नु पर्दछ। जनताका गुनासाहरू आलोचनाहरू सही छन् भने स्वीकार गर्नुपर्छ, काममा त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनु पर्दछ, सच्याएर फेरि अगाडि बढ्नु पर्दछ। हामीले उठाउँदै आएको कुरा थियो के उठाएर हामीले अपराध गरेका हौं। केपी ओलीको नजरमा त्यो अपराध, त्यो कस्तो अपराध हो भन्दाखेरि अपराधको त्रासले मान्छे कतिसम्म आतंकित हुन्छन् तपाईले सुन्नु भएको होला। एउटा राजाको कथा, त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनले भन्दैछ म त नाङ्गै छु। अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले? गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्किएछ। निस्किँदाखेरि मान्छे यसो काने कोसिस गर्छन्, किन राजा त निरङ्कुश, थाहा पायो भने उसले
त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ हिम्मत गरिरहेका थिएन। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ, राजा त नाङ्गै छन्, राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले, हो राजा नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेछ। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यसो हुनाले हामीले कुरा उठायौं, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहममा अहंकार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरंकुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौं, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौं। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यसो हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुण्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छन्। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुझेका हौं। हामी केपी कमरेड भन्ने पक्षमा छौं, उहाँ केपी बाको पक्षमा हुन्। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिन है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु, बा भन्नु। यी धेरै मानिसहरू केपी त्यहाँपछि गएका सबै म नभनिहालौँ है, ब्रह्मा परेर पनि गएका छन्, अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भए।